नमस्कार र विशेष गरी आज मारुङ चिया बगानमा जोइन्ट फोरम लगायत प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन सम्पूर्ण ट्रेड युनियनको सहभागितामा आज एउटा जोइन्ट फोरमको निर्देशमा आज गेट मिटिङ हामीले आज सम्पन्न गऱ्यौँ र विशेष गरी गेट मिटिङ गर्नुको औचित्य के हो भन्दाखेरि विगत दिनहरूमा युनियनको जोइन्ट फोरमको तर्फबाट मिनिमम वाइजेसको विषय लिएर धेरैचोटि मुभमेन्टहरू गरेका थियौँ गरिरहेको पनि छौँ र 2015 मिटिङहरू भएको थियो र 17 मिटिङ हुँदा पनि अहिलेसम्म मिनिमम वाइजेस लागु हुन सकेको छैन, एक नम्बरको कुरो। र मिनिमम वाइजेस लागु हुनुपर्छ भन्ने सम्पूर्ण ट्रेड युनियनको दाबी छ र जुन 12 मिटिङमा बङ्गालको लेबर मिनिस्टर मलाया घटकले राजनीतिकरणै भन्छु म आफ्नो भाषामा भन्दाखेरि, राजनीतिकरण गरेर 18 रुपियाँको कुरा गर्दैछ। त्यो 18 रुपियाँ कुराको सम्पूर्ण 38 नर्थ बङ्गालभरिको ट्रेड युनियनले विरोध जनाएको छ, हामी पनि विरोध जनाउँछौँ र श्रमिकहरूको मिनिमम वाइजेस झट्टै लागु हुनुपर्छ। श्रमिकहरूलाई भोटको बेलामा खालि भोट ब्याङ्कको रूपमा हामीलाई युज गर्नु हुँदैन, यस कारणले गर्दा श्रमिक पनि होसियार बस्नुपर्छ। अब इलेक्सन आउँदैछ, जग्गा जग्गा डोजर कुट्ला, जग्गा जग्गा सिमेन्ट ढड्ला, श्रमिक होसियार बस्नुपर्छ। किन होसियार बस्नुपर्छ भन्दाखेरि आज तपाईँहरू हाम्रो घाँस बाँस र कपासको लागि बोलिदिने नेताहरू कोही पनि अगाडि अहिलेसम्म आएको छैन, त्यसले गर्दाखेरि हाम्रो दाबी छ मिनिमम वाइजेस लागु हुनुपर्छ र सेन्ट्रल ट्रेड युनियनको हिसाबले 38 ट्रेड युनियनको जोइन्ट फोरमको कन्भेनर जियारुल आलम जोइन्ट फोरमको कन्भेनर हुनु नाताले उहाँको डाइरेक्सनमा जुन प्रकारले हामीलाई एउटा मुभमेन्ट गर्नुको लागि एउटा निर्देश गर्नुभएको थियो त्यो कुरालाई सिरोपर गर्दै जोइन्ट फोरमको प्लेटफर्ममा हामीले मारेबुङमा आज गेट मिटिङ सम्पन्न गऱ्यौँ। र विशेष कुरा 12 मिटिङमा के कुरा भएको थियो भन्दाखेरि श्रमिकहरूको अहिले पकिङको सिजनमा श्रमिकहरूले चिया बगानमा गएर पत्ती टिप्छ, पत्ती टिपेपछि इएलपीको रेट कसै बगानमा 9 रुपियाँ, कसै बगानमा 3 रुपियाँ, कसै बगानमा 20 रुपियाँ, म गार्डनको नाम मेन्सन गर्न चाहदिनँ, कसै बगानमा 15 रुपियाँ गरेर चियाबारीको खटिखाने आमा दिदीबहिनीहरूले इएलपीको रेट पाउँदैछ, तर कतिवटा बगानमा 3 रुपियाँ 4 रुपियाँ गरेर पाउँदैछ। र हाम्रो जोइन्ट फोरमको दाबी साथसाथै सम्पूर्ण ट्रेड युनियनको दाबी यही छ, जुन प्रकारले मालिक र ले गभर्मेन्ट मिलेर एउटा पोरोटा भन्ने सिस्टम प्रत्येक चिया बगानमा लागु गरेको छ, त्यो पोरोटालाई हटाउनुपर्छ र पोरोटा हटाउनु भन्ने हामी दाबी किन गर्न चाहन्छौँ भन्दाखेरिको अस्ति 12 मिटिङमा पनि यही विषय लिएर डरलाग्दो एउटा त्यहाँ झगडा जस्तो सृजना भएको थियो, त्यसले गर्दा पोरोटाको नियम हटाउनुपर्छ भन्ने हामी दाबी गर्नु चाहन्छौँ। किन भन्दाखेरिको आज मालिकले 3 रुपियाँ गरेर 1 केजीमा हामीलाई इएलपी दिन्छ भने उनीहरूले 29 रुपियाँ गरेर 1 केजीमा काट्छ, त्यसले गर्दाखेरि दिदीबहिनीहरू नै यसमा सतर्क बस्नु। किन भन्दाखेरि 9 रुपियाँ 3 रुपियाँ किलो दिँदा दिदीबहिनीहरूले भालुले जस्तो चियापत्ती भक्कुर उठाएर म्यानेजमेन्टलाई फाइदा दिने काम गर्छ, तर तपाईँहरूको पोरोटा हुँदाखेरि 29 रुपियाँ गरेर तपाईँले 3 किलो खालि टिप्नु भयो भने 8 किलो ठिकामा तपाईँको 5 किलोको तपाईँको पोरोटा हुँदाखेरि 150 रुपियाँ काटिन्छ, तर 5 किलोको उनीहरूले दिन्छ तपाईँको 15 रुपियाँ दिन्छ भनेपछि आफै बुझ्नुहोस्। जुन प्रकारले अहिले पोरोटाको विषय लिएर हामीले विरोध गरेको छौँ, 38 युनियनले विरोध गरेको छ, यो पोरोटाको नियम हटाउनुपर्छ भन्ने हामी दाबी गर्न चाहन्छौँ। भोलि पनि हामी मेरिङ चिया बगानमा निरन्तर रूपले गेट मिटिङ हामी गर्छौँ र अन्य भोलि लिङ्गिया टी स्टेटमा पनि भोलि गेट मिटिङ आयोजना हुन्छ, चामुङदेखिको लिएर पान्दम राँगेरुङ रङ्ली सम्पूर्ण चिया बगान 87 चिया बगानमा भोलि गेट मिटिङ हुन्छ, जहाँ जहाँ जो जसले भ्याउँछ 17 गर्दैछ, जो जसले भ्याउँदैन 18, नभ्याउनेले परि 19 पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि हाम्रो माग छ सम्पूर्ण श्रमिकको तर्फबाट मिनिमम वेजेस लागु हुनुपर्छ र अन्य चार्ट अफ डिमान्डहरू प्लेस गरिसकेका छन् र इएलपीको रेट जबसम्म बढ्दैन सम्पूर्ण चियाबारीका श्रमिक दिदीबहिनीहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु इएलपी नटिपिदिने। तपाईँहरूले इएलपी टिप्नु भयो भने तपाईँको पोरोटा हुँदाखेरि धेरै तपाईँहरूले नोक्सान तपाईँहरूले भोग्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि
राजनीति नगरेर सबै पार्टी, चाहे प्रजातान्त्रिक होस्, चाहे जिएनएलए होस्, चाहे हाम्रो पार्टी होस्, बिजेपी, सिपिएम, क्रामा, कुनै पनि पार्टी होस्, झन्डालाई एक ठाउँ थन्काएर श्रमिक हित र अधिकारको निम्ति सबै एक भएर आफ्नो हक र अधिकारको निम्ति सबै अगाडि आउनु पर्छ।